सबैलाई नमस्कार म आज यहाँ तपाईँको अगाडि वान फ्यामिली वान जब विषय लिएर म केही कुरा राख्न चाहन्छु हाम्रो पोलिटिकल सेक्रेटरी साथले पनि यसमा कुरा राखेको छ र उहाँको कुरामा पनि अझै थप कुरा म एक दुईवटा कुरा राख्न चाहन्छु वान फ्यामिली वान जब तपाईँलाई थाहा भएकै कुरा हो सिक्किमको सबै शिक्षित युवा युवती सबैलाई नै थाहा भएको कुरा वान फ्यामिली वान जब एसकेएम पार्टीको एउटा एसकेएम पार्टीले एउटा 2014 नै मेनिफेस्टोमा लेखिसकेको कुरा यो एसकेएम पार्टीले भिजन यो वान फ्यामिली वान जबको भिजन यो एसकेएम पार्टीले सोचेको भिजन हाम्रो अति आदरणीय सिक्किमको मुख्यमन्त्री पिएस गोले साहबको यो उहाँको एउटा ब्रेन चाइल्ड हो पिएस गोले साहबले उहाँको यो एउटा ब्रेन चाइल्ड हो र हामीले वान फ्यामिली वान जब भन्दाखेरि हामीले कसैलाई भोट माग्नु भोट हत्याउनु हजुर यो यस्तो खाले सेल्फ यस्तो खाले गलत कुराहरू लिएर चाहिँ हामीले यो वान फ्यामिली वान जब सुरु गरेका होइन हाम्रो जुन मुख्यमन्त्री महोदयले एसकेएम पार्टीको उहाँ प्रेसिडेन्ट हुँदाखेरि उहाँ विपक्षमा हुँदाखेरि यो उहाँले यो निर्णय लिएको थियो वान फ्यामिली वान जब सबैले सबैलाई सरकारी काम हुनुपर्छ र वान फ्यामिली वान जबको निर्णय उहाँ यो उहाँको ब्रेन चाइल्ड आज पवन चामलिङ साहबले इलेक्सनको अघि ठिक अघि एकदमै अनएथिकल तरिकामा इलेक्सनको ठिक अघि यस्तो खाले घोषणाहरू गर्नु हुँदैन पनि तपाईँको यसमा कुनै कानुनले रोक्नु नसक्ला उसलाई होइन मोडल कोड अफ कन्डक्ट लागेको छैन माने तर एथिकल यो एथिकल कुरा होइन यो कोर्टले धेरैपल्ट डिसिसन दिइसकेको छ कोर्टले भनेको छ यसमा कुनै कानुन छैन तर यो एथिकल होइन सही गर्नु हुँदैन भनेर यो सुप्रिम कोर्टमा तपाईँको यो डिसिसन भइसकेको कुरा र पवन चामलिङ साहबले त्यसरी गर्यो तपाईँको लास्टमा धेरै जनता मेला चार वर्ष जनता मेला नगरेर इलेक्सनको मुखमा जनता मेला गर्यो र यसरी नै उहाँले वान फ्यामिली वान जबको पनि यो हाम्रो जुन ब्रेन चाइल्ड छ एसकेएम पार्टीको रिजन छ यसलाई हाइज्याक गर्ने उहाँले प्रयास गरे तर यो हामीले यो वान फ्यामिली वान जबको विषयमा हामीले यो रचना गर्दाखेरि चाहिँ हामीले धेरै कुरा सोचेर राखेको थियौँ एकदमै इल्लिगल तरिकाले भएको छ काम कुनै एउटा सरकारले काम दिँदाखेरि त्यसको रिसोर्स त्यसको युज पछिसम्म रिटायरमेन्ट अब जसलाई काम दिन्छ त्यसलाई रिटायरमेन्ट नभइन्जेलसम्म कसरी म्यानेज गर्ने त्यो सबै तयारी हुनुपर्छ यो आज इलेक्सनको अगाडि नाम उठाएर यो तपाईँको यस्तो अपोइन्टमेन्ट पेपर दिएर चाहिँ मान्छेले सिक्योर जब पाउँदैन आजको जति यो वान फ्यामिली वान जब छ एकदमै उहाँहरू एकदमै इन्सिक्योर छ उहाँहरूको रिसोर्सको केही ठिकाना छैन पाउन चाहिँ केही ठिकाना गरेको छैन रिसोर्सको उहाँहरूको 3 महिनासम्मको मात्रै उहाँहरूको त्यहाँ अल्टिमेटम छ र एनिथिङ क्यान ह्यापन टु देम तर योलाई चाहिँ हामी फेरि एसकेएम पार्टीले नै जुन तरिकाले सोचेको एसकेएम पार्टीले सोचेको वान फ्यामिली वान जबलाई हामी यो पवन चामलिङले यो गलत जुन इम्प्लिमेन्ट गरेको छ यसलाई रिभाइज गरेर एउटा सही एसकेएमले जुन पाराले सोचेको थियो वान फ्यामिली वान जब हामी त्यो तरिकाले दिने आज सिक्किममा आज विपक्षी पार्टीले मान्छेकोमा अहिले एउटा रुमर फैलाउँदैछ वान फ्यामिली वान जबलाई निकालिदियो अरे सबैलाई निकालिदियो अरे अब पाउँदैन अरे भन्ने एउटा रुमर एउटा गलत रुमर फैलाएर सरकारको विरुद्ध प्रदर्शन गर्ने सडकमा उतार्ने एउटा षड्यन्त्र यो भइरहेको छ यो हाम्रोमा खबर आएको छ यस्तो खाले षड्यन्त्र एसडिएफ पार्टीले गरिरहेको छ र म आज सिक्किमको सबै यो वान फ्यामिली वान जबमा कार्यरत भएकोहरू अनि जसको हातमा अपोइन्टमेन्ट अर्डर छ उहाँलाई भन्न चाहन्छु यो हामी तपाईँलाई कामबाट हटाउने होइन तपाईँहरूकै लागि हो तपाईँहरूकै जब सिक्योरिटीको लागि हो हामी यसलाई रिभाइज गरेर एउटा अझै उक्त राम्रो एउटा राम्रो कानुनी भएको हामी तरिकामा उहाँहरूलाई कानुनको सुरक्षा पनि हामी दिलाउनेछौँ यो काममा उहाँहरूलाई यो वान फ्यामिली वान जबमा जसले पाउँछ उहाँहरू रेगुलर हुनुपर्छ उहाँहरूको यो टेम्पररी यसरी घरि केको रिसोर्स बनाउँदै उहाँहरूलाई त्यस्तो भएन उहाँहरूले गभर्मेन्ट जब उहाँहरू रेगुलर भएपछि उहाँहरूले रेगुलर इम्प्लोइजले पाउनुपर्ने सबै अधिकारहरू उहाँहरूले पाउनुपर्छ बेनिफिट्सहरू पाउनुपर्छ हामी यो सोचेर वान फ्यामिली वान जब हामीले गरेका हौँ त्यसै एडप्टमा टेम्पररीमा यो हाम्रो वान फ्यामिली वान जबको हाम्रो भिजन यो होइन र आज हामीले के देख्यौँ भने आफ्टर इलेक्सन
एसडीएफ पार्टी को एमएलए कैंडिडेट हरले या एमएलए कैंडिडेट को परिवार जनले जो वन फैमिली वन जॉब को ऑर्डर चाहिए उन्हर संग राखे थे दे आर नॉट ऑफिशियल्स तर उन्हर संग राखे थे अनि हाम्रो जगब सरले भने जस्तै को ले पोस्टलाई सकाउँछ एसकेएम ले सकाएन भनेर चाहिँ उहाँहरूलाई कतिलाई अर्डर दिएन डाउटफुल व्यक्तिहरूलाई अर्डर दिएन अनि आज उहाँहरू सरकारमा नरहेको बेलामा यसरी मान्छेलाई अर्डर दिँदै अब चम्काउँदै पठाउँदैछ हामी यो अर्डर अहिलेसम्म जसले अर्डर पाएको थिएन यो मान्छेले आज सरकारलाई होइन पवन चामलिङलाई उनीहरूको एसडिएफको नेताहरूलाई दोष्याउने काम गर्नुपर्छ किनभने उहाँहरूले यो प्रेजुडिससँग यो अर्डर बाँडेको थियो उहाँहरू एकदमै गलत सोच राखेर यो अर्डर उहाँहरूले बाँडेको थियो र आज उनीहरूको कामको कारणले उनीहरूको गलत कामको कारणले चाहिँ आज वान फ्यामिली वान जबमा भएको साथीभाइहरूले एउटा धेरै कष्ट भोग्नु परिरहेको छ तर यो अन्यलता म यो अन्यलतालाई समाप्त गर्न चाहन्छु हामी कसैलाई निकाल्ने छैनौँ जसले काम कार्यरत छ उहाँहरू हुन्छ अनि अझै जस जसलाई हामीले लिनुपर्छ भेरिफाई गरेर हामी लिनेछौँ यति हो वान फ्यामिली वान जबको बेनिफिसियरी चाहिँ त्यो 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 जबको लागि उहाँ त्यो क्राइटेरिया फुलफिल गर्नुपर्छ आज धेरै जग्गा यस्तो छ अलरेडी त्यो जुन फ्यामिलीमा अलरेडी गभर्मेन्ट इम्प्लोइजहरू छन् तर एसडिएफको सपोर्टर भएकोले गर्दाखेरि या एसडिएफको कार्यकर्ता भएकोले गर्दाखेरि उसलाई पनि दिएको छ त्यो गलत हो वान फ्यामिली वान जब चाहिँ हामीले जसको लागि रचना गरेको उहाँहरू चाहिँ जसको परिवारमा एउटै पनि सरकारी काममा छैन उहाँहरूले पनि सरकारको सुविधा पाएको हुँदैन भनेर चाहिँ हामीले हरेक घरमा कमसेकम एकजना चाहिँ होस् अनि उहाँहरूलाई कस्तो काम दिनुपर्ने के दिनुपर्ने यो हाम्रो डिपार्टमेन्टले सल्लाह गर्छ तर पवन चामलिङले जुन तरिकाले आज गर्यो एकदमै गलत गरेर आज फेरि यसलाई एउटा रुमर फैलाएर चाहिँ सिक्किममा अशान्ति ल्याउने उहाँको प्रयास छ हुन त विपक्षी एउटा कन्स्ट्रक्टिभ अपोजिसन भएपछि त्यस्तो काम गर्नु हुँदैन तर वी हेभ नो हामी पवन चामलिङकोबाट बेसी एक्सपेक्टेसन राख्न सक्दैनौँ एथिक्सको कुरामा मोरालिटीको कुरामा उहाँसँग हामीले केही एक्सपेक्ट नगरे पनि हुन्छ र म तपाईँलाई आज एउटा जानकारी दिन चाहन्छु एउटा केस छ यस्तो थुप्रो केसहरू थियो तर एउटा केस चाहिँ म तपाईँलाई बताउन चाहन्छु वान फ्यामिली वान जबको हाम्रो इन्डिपेन्डेन्ट पञ्चायत अनि भाइस प्रेसिडेन्ट सिगारे पास वार्ड नम्बर 4 तपाईँको छुजा चेन तेन्जिङ शेर्पा भन्ने छ यी हुनुहुन्छ अब उहाँ पञ्चायत भएकोले गर्दाखेरि हालैमा उहाँकोमा एसडिएफको एमएलए भनौँ केबी राईको छोरा गजेन्द्र राईले उहाँलाई फोन गरेर वान फ्यामिली वान जबको अपोइन्टमेन्ट अर्डरहरू छ तपाईँले पाडिदिनुहोस् न भनेर भन्यो अब गजेन्द्र राई ऊ सिक्किम सरकारको कोही पनि होइन उसको बाबु भर्खर इलेक्ट भएको एमएलए होला तर ऊ कोही पनि होइन उसकोमा यो सरकारी दस्तावेजहरू के गर्दैछ अनि यो दस्तावेजहरू उसकोमा कसरी आयो अनि आज उसकोमा के गर्दैछ यो गभर्मेन्टको दस्तावेजहरू यो सरकारले यसमा सरकारले पनि हामी सरकारलाई पनि भन्नेछौँ सरकारले पनि यसमा कडा दृष्टिले हेर्नुपर्छ यसरी गभर्मेन्टको कुराहरू चाहिँ यसरी जोसुकैलाई पार्टी क्याडरहरूलाई गर्ने अनुमति छैन र यो भएकोले गर्दाखेरि अनि अन्य ठाउँतिर पनि थुप्रो जग्गामा यसरी नै बादमा अर्डर दिएर पठाएकोले गर्दाखेरि हामीले टेम्पररी यसलाई रिभाइज गर्नु यसको बेनिफिसियरिजहरू सही बेनिफिसियरिजहरूले पाओस् भनेर यसलाई त्यो सही उयो गर्नु लागि चाहिँ हामीले यसलाई अहिले रिभ्यू गर्दैछ यो स्किम हटेको छैन यो स्किम छ अझै पुख्ता रूपमा यो स्किम हामी लागू गर्नेछौँ पवन चामलिङको त्यो झुटो वान फ्यामिली वान जब होइन तर एउटा सरकारको तपाईँको ब्याकिङ भएको लिगल ब्याकिङ भएको वान फ्यामिली वान जब चाहिँ हामी सिक्किमको जनतालाई अब हामी दिनेछौँ अनि अर्को कुरा म यो एसेम्ब्लीको विषयमा पनि भन्न चाहन्छु अब मैले यसमा बोल्नुपर्ने रहेछ जुन ममाथि एउटा जुन भाइरल भएको छ मैले यसरी चामलिङ साहबलाई एउटा अपशब्द यो चलायो भन्ने यो गलत हो मैले गरेको अनि यो उहाँहरूले अब सायद पोलिटिकल अब मलाई सेटल स्कोर सेटल गर्नु लागि गरेको हुनसक्छ तर यो गलत हो अनि म मेरो सबै साथ वेल विशर्स साथीभाइ सबैलाई म बताउन चाहन्छु हामीले यस्तो फेक आइडी यो कुनै राम्रो मान्छेले लेखेको भए एउटा जानकार मान्छेले होइन आफ्नो आइडीबाट आएर यो यस्तो यो कुरा चाहिँ मलाई आरोप लाउँदैछ हि हेज टु बी रिस्पोन्सिबल
तर एउटा फेक आईडीले आरोप लगाउँदाखेरि मान्छे अहिले एलिगेसन लाउँछ त्यो लाउँदै आएको छ उहाँहरूले गर्छ तर मलाई यसरी जुन उहाँहरूले मलाई जुन दोष लगाएको छ त्यो गलत हो मैले गरेको छुइनँ अर्को कुरा यो हामीले अब यो यसमा चाहिँ कारवाही हुनुपर्छ पहिला हामी एसकेएम पार्टी अपोजिसनमा हुँदाखेरि हामीमाथि धेरै तपाईँको यस्तो यो साइबर लस रिलेटेड हामीमाथि धेरै केसहरू भएको छ होइन जुन चाहिँ पछि आएर त्यो सबै केस झुट्टा साबित भयो कोही त्यतिकै गयो तर आज अब प्रशासनलाई हामीले भन्नु नभनी प्रशासनले सुमोटो यसमा लिनुपर्छ जो जो इन्भल्भ छ यसलाई खोदाल्नुपर्छ जो जो इन्भल्भ छ यस्तो गलत यो गलत न्युज फैलाउनुमा यस्तो रुमर एउटा एउटा अशान्ति कसैको जीवनमा अशान्ति गर्ने जो जो इन्भल्भ छ सबै यो यो इन्भेस्टिगेट होस् भनेर म प्रशासनलाई यहाँबाट म अपिल गर्न चाहन्छु अनि यसमा मेरो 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 भन्ने यति नै छ जुन व्यवहार भयो एसेम्ब्लीमा यो कुनै सिक्किममा नयाँ कुरा होइन आज अहिलेसम्म पवन चामलिङलाई कसैले केही भनेको थिएन त्यो अर्कै कुरा मान्छेले आँट गर्थेन त्यो अर्कै कुरा तर आज त्यो खाले सरकार चाहिँ त्यो दमन र शोषणको सरकार आज छैन आज एउटा कमन म्यानले पवन चामलिङ जस्तो पावरफुल मान्छेलाई पनि क्वेसन गर्न सक्छ यो कुरालाई हामीले ध्यान दिनुपर्छ आज यो खाले प्रजातन्त्र चाहिँ सिक्किममा अब हुन्छ एनीवन बोथ इलाइट एलिट ग्रुप होस् या एउटा गरिब होस् उसको महत्त्व एउटै हुन्छ सिक्किम सरकारलाई एउटै एउटै नजरले हेर्छ अनि आज यो जुन घटना भयो पक्का हो त्यो सिक्किमको तपाईँको यो तपाईँको अनपार्लिमेन्ट्री होला तर अनपार्लिमेन्ट्री भिजिटरले मात्रै होइन अनपार्लिमेन्ट्री काम चाहिँ त्यहाँनिर तपाईँको सिक्किमको सबैभन्दा लङ्गेस्ट सर्भिङ एमएलएले पनि गरेको छ अनि यसमा अब सदनबाट केही कारवाही हुन्छ भने लेट इट बी देयर हामीलाई केही छैन तर कसैलाई चाहिँ पवन चामलिङले गरेको चाहिँ एकदमै ठिक पवन चामलिङले कन्स्टिट्युसनको कन्स्टिट्युसनलाई नमान्नु चाहिँ एकदमै ठिक अनि एउटा भिजिटरले आफ्नो आफ्नो चुनेको सरकारलाई चाहिँ तपाईँको गाली सुनेको सरकारमाथि कुनै षड्यन्त्र गर्दाखेरि एउटा भिजिटरले भावुक भएर कुनै शब्द चलाउँदाखेरि चाहिँ त्यो चाहिँ गलत त्यो कहिले पनि हुँदैन हामी मान्दैनौँ म त्यस बेला एसेम्ब्लीमा प्रेजेन्ट थिएँ अनि जे भयो म भन्छु गलत होला तर यो यो आजको जुन स्थितिमा छ यो पवन चामलिङले नै सुरु गरेको चिज हो र उसलाई वाट हि हेज डन टु अदर्स आज उसलाई हुँदैछ पिएस गोलेलाई हरेक फङ्सनमा गुन्डा भन्थ्यो अन्य नेताहरू छन् उहाँहरूलाई के नाम चलाउँथ्यो तर आज उसलाई कसैले यस्तो अवसर चलाउँदाखेरि चाहिँ उहाँलाई साह्रो परेको मात्रै उहाँलाई साह्रो परेको तर उहाँ हि इज नथिङ स्पेसल टुडे ऊ हामी जस्तै कमन मान्छे हो हामीलाई जति कानुन लाग्छ उसलाई पनि त्यति नै कानुन लाग्छ अनि सबै जनताको अगाडि सबै कुरा खुलस्त रूपमा छ जनताले बुझ्नुपर्छ आज पवन चामलिङले यसरी उसको प्रोपागान्डा गर्नु लागि सदनको इस्तेमाल गर्नु पाउँदैन उसको कुनै एउटा म्यान्डेट पाएको सरकार एउटा म्यान्डेट पाएको सरकार एउटा कन्स्टिट्युसनली इलेक्ट भएको सरकारको विरुद्ध षड्यन्त्र गर्नु पाउँदैन म एउटा राम्रो अपोजिसन कन्स्ट्रक्टिभ अपोजिसन भएर काम गरेको राम्रो हो सिक्किमलाई त्यसमा फाइदा छ भन्दै म यहाँ हाम्रो पहिलाई